आज जुन चाहिँ म तपाईको अगाडि पस्किनु गइरहेको छु यो एकदम बेस्ट व्यवहारिक कुरा हो र महत्त्वपूर्ण कुरा हो र चाहेर या नचाहेर हामी सबैले नै जिन्दगीमा झेल्नै पर्छ तीन किसिमको सम्बन्ध जिन्दगीमा सम्बन्ध यति महत्त्वपूर्ण हुन्छ उभो लाग्नु पनि तपाईलाई सम्बन्ध चाहिन्छ उदो लाग्नु पनि सम्बन्ध चाहिन्छ सप्रिनु पनि तपाईलाई सम्बन्ध चाहिन्छ बिग्रिनु पनि तपाईलाई सम्बन्ध चाहिन्छ धेरै चोटी हामी सुन्छौं परमेश्वरले ढोका खोल्नुभयो यस उहाँले ढोका खोल्नु हुन्छ तर उहाँले ढोका सम्बन्धबाट मात्र खोल्नु हुन्छ यदि तपाई अमेरिका जादै हुनुहुन्छ भने जस तपाईलाई अमेरिका पुगाउँदैन सम्बन्धद्वारा तपाई त्यहाँ पुग्नु हुन्छ अनि यो सम्बन्ध यति महत्त्वपूर्ण छ तर यही सम्बन्धले धेरै भन्दा धेरै मानिसलाई निराश पारेको छ यो सम्बन्धले उनीहरूलाई बिगारेको छ यो सम्बन्धले उनीहरूको जिन्दगीलाई तहस नहस पारेको छ र यो सम्बन्धले नै उनीहरूको लाइफलाई नै खत्तम पारदिएको छ किनभने उनीहरूले राम्ररी बुद्धि लगाएर सम्बन्ध गाँस्न सकेन र उनीहरूले सम्बन्ध के हो त्यो पनि बुझ्न सकेन किनभने स्वर्गीय सम्बन्धमा आउनु डिभाइन कनेक्सनमा हुनु धेरैलाई गाह्रो हुन्छ युजली हामी फिजिकल सम्बन्धमा र भावुक हुने सम्बन्धमा हामी फँसिहाल्छौँ तर गहिराईमा त्यो परमेश्वरले राख्नु भएको डिपर सम्बन्धमा जब हामी पस्दैनौँ हामीले ठुलो ठुलो धोका पाएको हुन्छौँ कुनै व्यक्ति पनि एकैचोटि 40 वर्षबाट जिन्दगी सुरु गर्दैन उसले सानोबाट जिन्दगी सुरु गर्छ र आफ्नो परिवारबाट र मुभिजबाट टिभीबाट सेलफोनबाट र साथीहरूको कुराहरूबाट सम्बन्धमा प्रभाव हुन थाल्छ तपाईँ सानो सानो केटाकेटीहरू देख्नुहुन्छ कोरियन केटाकेटीहरूसँग प्रभावित भएको सानो सानो केटीहरू त्यो कोरियन हिरोलाई कति मन पराएको हुन्छ उनीहरू वास्तवमा सुरु नै सम्बन्ध फिजिकल लेभलमा सुरु हुन्छ फलानाको आँखा मलाई मन पर्यो फलानाको अनुहार मलाई मन पर्यो फलानाको फिगर मलाई मन पर्यो युजली कोही पनि मानिसहरू टप क्लासको सम्बन्धमा एकैचोटि पस्दैन सुरु फिजिकलबाटै हुन्छ हामीलाई कसैको आँखा मनपर्छ र वी गेट एट्र्याक्टेड कसैको हामीलाई बडी मनपर्छ हामी आकर्षित हुन्छौँ कसैको हामीलाई ड्रेसअप मनपर्छ हामी आकर्षित हुन्छौँ कसैको धनी स्टाटस सोसाइटीमा भएको कारणले गर्दा हामी आकर्षित हुन्छौँ कोही चाहिँ शक्तिशाली हुन्छ हामी आकर्षित हुन्छौँ कोही चाहिँ फेमस हुन्छ हामी आकर्षित हुन्छौँ कसको कपाल लामो हुन्छ हामी आकर्षित हुन्छौँ अब मेरो कुरा गर्दाखेरि म छोरी मान्छेको लामो कपाल मलाई बढी मन पर्थ्यो सिल्की र छोरीहरू मिठासँग जसको बोली हुन्छ नि तिनीहरूसँग म आफै आकर्षित हुन्थ्यो तर त्यो डिप लेभलको आकर्षित होइन तर मन पर्थ्यो के गर्ने अनि हामी सबैजनालाई सम्बन्धमा नि कसैको अनुहार मनपर्छ कसैको खुट्टा मनपर्छ कसैको कपाल मनपर्छ कसैको हाइट मनपर्छ कसैको बारी मनपर्छ या कसैको पर्सनालिटी मनपर्छ कसैको लिडरसिप मनपर्छ कसैको प्रिचिङ स्टाइल मनपर्छ कसैको बिजनेस मनपर्छ कसैको फेरि स्पिरिचुअल गिफ्ट मनपर्छ अगमबानी गर्ने स्टाइल मनपर्छ कसैको निको पार्ने स्टाइल मनपर्छ कतिहरू सोसियल मिडियामा फेमस भएको हामीलाई मनपर्छ र हामी फिजिकली आकर्षित भएर त्यो सम्बन्धमा अगाडि बढ्छौँ त्यसलाई अर्को शब्दमा क्रस पनि भन्छ उदाहरणको रूपमा तपाईँले कुनै फिल्मको हिरोलाई वास्तविकतामा नदेखेको होला नि तर फिजिकली यु गेट एट्र्याक्टेड एकजना फ्यास्टर नियामाले मलाई भन्नुभयो म सलमान खानको यति ठुलो फ्यान हो यदि सलमान खान मेरो अगाडि आयो भने एकछिनको लागि मेरो आफ्नो पतिलाई पनि पर राख्छु अरे कि अनि उहाँले इन्टेग्रिटी साथ भन्नुभएको इमान्दारी साथ भन्नुभएको तर युजली धेरैभन्दा धेरै जसरी सानो सानो केटाकेटीहरू कोरियन हिरो
actor देखेर उनीहरू बढी प्रभावित भएको चाहिँ नि वास्तविकतामा त्यस्तो हुँदै हुँदैन हुँदै हुँदैन के कम्प्लिटली फिजिकल हो युजली फिजिकल क्रश हुन्छ नि मन पराउने यो चाहिँ एकदम गोरी ह्यान्डसम राम्रो पर्सनालिटी भएको राम्रो कपाल भएको उसको राम्रो परफ्युम मिठो बास्ना आउने मजाले बोल्ने यिनीहरूसँग मात्र हुन्छ अनि यो चाहिँ सबैभन्दा एकदम माथिल्लो दर्जाको सम्बन्ध हो यसलाई सफिज भन्छ एकदम माथिल्लो दर्जाको अनि यो सम्बन्धले चाहिँ तपाईँलाई ठुलो धोका दिन्छ कहिले पनि यो सम्बन्धमा नफस्नु होला किनभने यो सम्बन्ध चाहिँ चुइङ्गम जस्तै हो एकछिन गुलियो हुन्छ एकछिनमा फेरि खल्लो नमिठो टेस्ट तपाईँको मुखमा आउनु थाल्छ तर प्रायः जस्तो मानिसहरू धोकामा परेको कारण यही हो उनीहरूले यो पर्सनालिटी हेर्छन् उनीहरूले चेहरा हेर्छन् अनुहार हेर्छन् धन हेर्छन् उनीहरूको स्टाटस हेर्छन् रूप र रङ हेर्छन् र त्यो सम्बन्धमा उनीहरू झाँकिनु पर्छ एज अ रिजल्ट उनीहरूले जिन्दगीमा ठुलो धोका पाउँछ कतै कतै तपाईँलाई लाग्छ सानो छिटो केटाकेटी मात्र यसमा फस्छ अह मैले देखेको छु पवित्र आत्माले चलाएको परमेश्वरको जनहरू पनि फिजिकल सम्बन्धमा फस्नु खोज्छन् उनीहरूको लागि जीवनसाथीको कुरा गर्दाखेरि डाइरेक्ट उनीहरूले नि आत्मा हेर्दैन कि फिजिकल हेर्छै हेर्छ अनि एकजना विश्वासी बहिनीले मलाई दुःखको साथमा के भनिन् भने परमेश्वरको दासले पनि त अग्ली र राम्री त केटी खोज्दो रहेछ नि दा भनेको मलाई त्यति बेला उसको मनमा बिहा गर्ने इच्छा रहेछ त्यो बहिनीको त्यो बहिनीलाई म चिन्छु अहिले उसको बिहा भइसकेको छ नानीको आमा भइसकेकी छिन् तर उहाँले एकदम रियल कुरा गर्नुभयो परमेश्वरको दास जो पवित्र आत्माको आवाज सुन्छन् जो पवित्र आत्माको शक्तिमा सञ्चालन हुन्छन् उनीहरूले पनि विवाहको कुरा गर्दा त राम्री अग्ली गोरी एकदम अङ्ग्रेजी बोलेको स्मार्ट केटी त हेर्दो रहेछ नि भन्नुभयो कि यही नै ठुलो गल्ती हो याद गर्नुहोस् फेसबुकमा नि सबै राम्री र राम्रै देख्छ कि अस्तित्वमा राम्री देख्दैन उनीहरू क्यामरामा सबै राम्रो देख्छ किनभने फाउन्डेसन लगाएको हुन्छ लाइटनिङ हुन्छ प्लस एडिटेड हुन्छ उनीहरूको रियल लाइफमा त्यस्तो हुँदैन अनि मक्क नपर्नु सोसियल मिडियामा देखेर तर के गर्नु हाम्रो शरीर पनि शारीरिक छ हाम्रो दिमागलाई मन पराउने होइन हामीलाई शरीरलाई मन पराउने सम्बन्ध हामी खोज्छौँ र हामी फस्छौँ फल्ला अस्ट्रेलियाको र सम्बन्ध गाँच्ने त्यो पनि फिजिकल हो फल्ला अमेरिकाको हुनुहुन्छ सम्बन्ध गाँच्ने त्यो पनि फिजिकल हो फल्ला धनी घरानाको हुनुहुन्छ सम्बन्ध गाँच्ने फिजिकल हो फल्ला नाम चलेको छ सम्बन्ध गाँच्ने त्यो फिजिकल हो फल्ला ह्यान्डसम छ ब्युटी छ फल्लाको अनुहार राम्रो छ फल्लाको पर्सनालिटी ड्यासिङ छ चार्मिङ छ राम्री छ राम्रै छ हाइटी छ फिगर बडी राम्रो छ पढेको छ धनी छ समाजमा नाम छ यो सबै हेरेर जब सम्बन्धमा पस्नुहुन्छ नि यो कम्प्लिटली फिजिकल हो अनि यसमा तपाईँ लास्ट धोका पाउनुहुन्छ कतिचोटि हामी देख्छौँ फेसबुकमा र युट्युबमा अनुहार जलेको केटीहरूसँग बिहा गरिरहेको हुन्छ नि त्यो वास्तवमा मेच्योर व्यक्तिले मात्र सक्छ जसले आत्मा बुझेको हुन्छ तर जो शरीरमा ड्वेल गर्छ नि शरीरको कुरामा बढी घमण्ड गर्छ नि भौतिक कुरामा जसले बढी घमण्ड र शान देखाउँछ नि त्यो व्यक्ति त्यो लेभलमा पुग्नै सक्दैन जन्मे पश्चात जब तपाईँ स्कुल जानुहुन्छ त्यो दिनदेखि लिएर जबसम्म तपाईँ मर्नुहुन्न नि तपाईँले धेरै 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 व्यक्तिहरूलाई भेटाउनुहुन्छ नेपालमा भेटाउनुहुन्छ इन्डियामा भेटाउनुहुन्छ अस्ट्रेलियामा भेटाउनुहुन्छ अमेरिका युरोप एसिया एनीवेयर इन द वर्ल्ड तपाईँले भेटाउनुहुन्छ र इभन फेसबुकमा युट्युबमा सोसियल मिडियाको प्लेटफर्ममा भेटाउनुहुन्छ र धेरैचोटि तपाईँलाई नि परीक्षा हुन्छ शरीरबाट सम्बन्ध गाँसौँ कि नगाँसौँ भनेर यु विल बी टेम्प्टेड युतोपदेश 31:30 तपाईँले पाउनुहुन्छ सुन्दर्य भ्रमात्मक हुन्छ अरे नि सुन्दरता उडेर जान्छ तर परमेश्वरको भइमान्ने स्त्रीको नै प्रशंसा गर्नुपर्छ जब फिजिकली जब हामी हुन्छ नि डेन्जर हुन्छ कि यो फिजिकल रिममा हामी पस्नै हुँदैन त्यही कारण बाइबलमा बारम्बार हामी पाउँछौँ आत्मामा इन्डुल गर आत्मामा इन्डुल गर आत्मामा इन्डुल गर
हित उपदेशले सत्य कुरा भनेको छ सौन्दर्य भ्रमात्मक हुन्छ अरे भ्रमात्मक हुन्छ सुन्दरता उडेर जान्छ तर परमेश्वरको भयमान्य स्त्रीको नै प्रशंसा गर्नुपर्छ दिस इज भेरी इम्पोर्टेन्ट त्यही कारणले गर्दा यदि तपाईँ बिजनेसमा सेवकाइमा जिन्दगीमा अगाडि बढ्नु चाहनुहुन्छ भने नि यो फिजिकल सम्बन्धबाट चाहिँ अलग बस्नुहोला तपाईँ अगाडि बढ्न सक्नुहुन्न तर अर्को स्टेप छ त्यसमा चाहिँ धेरै मान्छेहरू फँसेको हुन्छ यो संसारको प्रोबाब्ली 98% मान्छे फँसेको हुन्छ त्यो चाहिँ इमोसनल लेभल रिलेसनसिप फेरि म भन्छु इमोसनल लेभल रिलेसनसिप यो भने चाहिँ के हो भने भावनाले बनिएको सम्बन्ध यो इमोसनल एट्र्याक्सन चाहिँ के हो भने युआर कनेक्टेड टु समबडीज माइन्ड एन्ड सोल दिमागमा रहिरहन्छ दिमागमा ऊ रहिरहन्छ रहिरहन्छ अनि यसको लागि चाहिँ के हुन्छ भने तपाईँको लागि एक्सेस छ त्यो व्यक्तिको दर्शन तपाईँलाई मनपर्छ त्यो व्यक्तिको गिभिङ तपाईँलाई मनपर्छ अनि त्यो व्यक्तिको धेरै कुरा तपाईँलाई मनपर्छ र त्यो व्यक्तिसँग तपाईँको कनेक्ट हुन्छ त्यसको मतलब त्यो व्यक्तिसँग तपाईँको भेटघाट हुन्छ त्यो व्यक्तिसँग तपाईँसँगै खाना खानुहुन्छ त्यो व्यक्तिसँग तपाईँ हात मिलाउनुहुन्छ त्यो व्यक्तिसँग तपाईँ बातचित गर्नुहुन्छ त्यो व्यक्तिसँग सँगै बिजनेस पनि गर्नुहुन्छ त्यो व्यक्तिसँग तपाईँ हिन्डुल गर्नुहुन्छ त्यो व्यक्तिसँग तपाईँ सेवकाइ पनि गर्नुहुन्छ त्यो व्यक्तिसँग आदान प्रदान पनि गर्नुहुन्छ युआर कनेक्टेड इमोसनली त्यसमा त्यहाँदेखि तपाईँलाई कता कता माया लाग्छ उसको विषयमा सम्झिँदा तपाईँलाई रुनु मन लाग्छ किनभने गिफ्ट एउटै हुन्छ भिजन एउटै हुन्छ भ्याल्यु एउटै हुन्छ बिलिफ सिस्टम एउटै हुन्छ उदाहरणको रूपमा पवित्र आत्माको शक्तिमा विश्वास गर्नेले फेरि अर्को पवित्र आत्माको शक्तिमा विश्वास गर्नेसँग एकचोटि बसेर खाएर सेवकाइ गऱ्यो भने नि इमोसनल रिलेसनसिप सुरु हुन्छ त्यहाँ अगमबानी गर्नेले फेरि अर्को अगमबानी गर्नेलाई भेट्यो भने नि अनि सँगै खान्छन् सँगै बस्छन् सँगै सेवकाइ गर्छन् इमोसनल सम्बन्ध सुरु भइहाल्छ एउटा व्यापारीले त्यस्तै व्यापार गर्ने अर्कोलाई भेट्यो भने इमोसनल सम्बन्ध सुरु भइहाल्छ अटोमेटिकली हाम्रो दर्शन मिल्यो त तपाईँको सोच मसँग मिल्यो त मैले यही नै गर्नु खोजेको मेरो चाहना यही हो म त्यही नै त्यही त मान्छेले मलाई बुझ्दैन तर तपाईँले मलाई बुझ्नुहुन्छ भनेर इमोसनली हामी फेरि कनेक्ट हुन थाल्छौँ अनि जब इमोसनली कनेक्ट हुन्छ नि त्यसको मतलब मुटु छुन्छ उसको दर्शनले तपाईँको मुटु च्वासै छुन्छ उसले बोलेको कुराले तपाईँको मुटु छुन्छ उसको कामले तपाईँको मनमा चित्त बुझ्छ त्यति बेला याद गर्नुहोस् यो इमोसनली कनेक्ट हुँदा नि तपाईँलाई दादा भन्नु पनि अप्ठ्यारो लाग्दैन बुनु भन्नु पनि तपाईँलाई अप्ठ्यारो लाग्दैन आमा तपाईँको आमा होइन तर पनि आमा भनौँ तपाईँलाई अप्ठ्यारो लाग्दैन आपा भनौँ तपाईँलाई हिचकिच लाग्दैन जो जो भनौँ तपाईँलाई हिचकिच लाग्दैन भान्जा मामा काकी भन्नु पनि तपाईँलाई हिचकिच लाग्दैन मेरो मिथ भन्नु पनि हिचकिच लाग्दैन किनभने तपाईँ अब फिजिकल छैन तपाईँको मुटु मुटु गाँसिन थालेको छ पुरा भावना छुन थाल्यो मान्छे भावनाले बनेको हुन्छ कि त्यही कारणले गर्दाखेरि धेरैचोटि सँगै रुई पठाउँछ हामी सँगै हाँसी पठाउँछौँ हामी तर तपाईँले कहिले प्रश्न गर्नुभएको छ सँगै रुने व्यक्तिहरू कहाँ छ अहिले कहाँ छ फिजिकल एट्र्याक्सन चाहिँ परबाट त्यो हरियो स्याउ देखे जस्तै हो तर इमोसनल एट्र्याक्सन चाहिँ नि त्यो स्याउलाई टिपेर खाएको जस्तै हो कि सँगै एउटा थालमा खाना पनि खाने पैसा बाँडचुट गर्ने कस्तो गहिरो सम्बन्ध हुन्छ किनभने भावनामा एकदम त्यो डिपेन्ड भएको कारणले गर्दाखेरि मिठासमा त्यहाँ बढी हुन्छ कि त्यही कारणले गर्दा रुई पठाउँछौँ हामी उनीहरू विदेश जाँदा हामीलाई रुनु मन लाग्छ बिछोड हुँदा हामीलाई रुनु मन लाग्छ उनीहरूलाई ट्याक्स हामी पठाउँछौँ आई मिस यु भनेर के तिम्रो याद आयो तिमी बिना मेरो जिन्दगी खल्लो भयो कस्तो कस्तो लाग्यो भन्छु किनभने भावनामा हामी बढी एट्र्याक्ट भएको कारणले गर्दाखेरि तर यो सम्बन्धले पनि धेरै मान्छेलाई धोका दिएको हुन्छ यौना 20:29 पाउनुहुन्छ यीशुले तिनलाई भन्नुभयो तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेको हौ धन्य तिनीहरू जसले मलाई देखेका छैन तर पनि विश्वास गर्छन्
त्यसको मतलब इमोशनल सम्बन्धमा चाहिँ नछुइकन तपाईँ बस्न सक्नुहुन्न. इमोसनल सम्बन्धमा चाहिँ उसँग कुराकानी बिना बस्न सक्नुहुन्न. इमोसनल सम्बन्धमा चाहिँ केही कुरा आदान प्रदान बाँडचुड नगरिकन बस्न सक्नुहुन्न. इमोसनल सम्बन्धमा चाहिँ तपाईँले उसँग समय व्यतीत नगरिकन उसलाई नजानिकन बस्न सक्नुहुन्न. त्यसको मतलब येशु ख्रिस्टले यही भनिरहेको छ, धन्य हो त्यो मानिस जसले मलाई नदेखेर विश्वास गर्छ. यो थोमस पनि इमोसनल सम्बन्धमा पसेको थियो प्रभु येशुसँग. सबैभन्दा बेस्ट इक्जाम्पल रुथ 1:8 पाउनुहुन्छ. बाटोमा हिँड्दाखेरि नोआमीले आफ्नो दुईजना बुहारीहरूलाई के भनिन्, तिमीहरू आफ्नो आमाहरूको घरमा जाऊ, परमप्रभुले तिमीहरूलाई आशिष दिनेछन् र तिमीहरूको अर्को पति हुनेछन्, परमप्रभुले तिमीलाई आशिष दिउन् र अर्को विवाह होस् तिमीहरूको. अनि उनीहरू रुन थाले भन्छ. अनि 10 भन्छ, उनीहरूले भन्यो, हामी तपाईँसँग जानु चाहन्छु, तपाईँको मानिस कहाँ भन्छ. तर सुन्नुहोस् रुथ 1:14 के पाउँछ, फेरि उनीहरू रुयो भन्छ. दुईजना बुहारी रुए, रुथ पनि रुएको छ अनि अर्को अर्पा पनि रुएको छ. तर अर्पाले आफ्नो सासुआमालाई चुम्बन गरिन् भन्छ. अर्पाले आफ्नो सासुआमालाई चुम्बन गरिन्, रुएर चुम्मा खाइन् भन्छ. तर अन्तमा के गरेछिन्, अर्पाले आफ्नो सासुलाई टाटा बाई बाई गरेछ. के गरेछ, टाटा बाई बाई. जब इमोसनली तपाईँ कसैको सम्बन्धमा फस्नुहुन्छ नि, चाहे त्यो केटाकेटा होस् केटीकेटी होस् तपाईँको मामा होस् होइन काका होस् काकी होस् या आमा बनाएको होला तपाईँले सेकेन्ड आमा बाउ नै होस् तपाईँले स्पिरिचुअल फादर पनि भन्नुहोस् त्यो इमोसनल आउनु पनि सक्छ स्पिरिचुअल फादर. किनभने दर्शन मिलेको छ, उसँग सेवकाई गरेको छ तिमीले, उसँग टेबलमा बसेर खाएको छ, आदान प्रदान गरेको छ, त्यति बेला यु रियली फिल लाइक किस. अनि अर्पाले पनि चुम्बन मजाले गरेको छ आफ्नो सासुआमालाई, तर रुएर चाहिँ अर्पाले छोडिदिएको छ. बाइबलमा दुईजनाको किस, एउटा चाहिँ अर्पाको किस सासुलाई अनि टाटा बाई बाई गयो, अर्को चाहिँ फेरि यौदा इस्करियोतको किस यीशुलाई चुम्बन खाएर यसलाई यो पक्रियो भने. मलाई थाहा छैन यहाँ धोका दिने मान्छेहरू दे आर भेरी गुड इन किसिङ. बिब्लिकली भनेकै मैले, अर्पा सी वाज गुड इन किसिङ एन्ड सी लेफ्ट हर. नोअमीलाई छोड्यो. यौदा इस्करियोत वाज गुड इन किसिङ, उसले येशूलाई चुम्बन गरेको छ, धोका दिएको छ. तपाईँलाई के लाग्छ, अङ्गालो मार्ने किस गर्ने मान्छेहरू चाहिँ तपाईँको एकदम दिल के करिब रहते हैं, कुछ ना होगी, नहीं मत फसियो जी, नो फस्नु होला. तर धेरै मान्छे यसमा फसिहाल्छ, किन दर्शन मिलेको हुन्छ यसले मलाई छोड्दैन हामी भनिहाल्छौँ, सँगै खाना खाएको हुन्छ यसले हामीलाई छोड्दैन हामी भनिहाल्छौँ, अब हामीले जुत्ता सेयर गरेको हुन्छ, पैसा सेयर गरेको हुन्छ, होइन हामीले जिन्दगीको धेरै कुरा सेयर गरेको हुन्छ, हामीले सेवकाइमा लगेको हुन्छ, बिजनेसमा लगेको हुन्छ, सायद सायद करोडौँको डिल साइन गरेको हुन्छ हामीले, हामीलाई लाग्छ यसले धोका दिँदैन, हामीलाई लाग्छ कि वी आर सो बाउन्ड, हाम्रो दर्शन मिल्यो, विचार मिल्यो, ऊ अरू जस्तो छैन, तर लास्टमा माछा माछा भेगुता देखाइदिइरहेको हुन्छ. अनि प्राय जस्तो यसमा चाहिँ फस्छ. फिजिकल एट्र्याक्सन टाढोबाट हुनसक्छ. अब जुई चावलालाई कसले त भेट्नु सकेन हामी, यहाँ हामीलाई कसले पनि भेटेको छैन, होइन सलमान खानलाई पनि कसले पनि भेट्नु सकेको छैन. तर यो इमोसनल कनेक्सन धेरैसँग हुन्छ कि, त्यो चाहिँ डेन्जर हो. अनि यो दुनियाँ धोकामा परेको यही दुईवटा सम्बन्धले हो, फिजिकल सम्बन्ध, इमोसनल सम्बन्ध. यदि म अहिले तपाईँलाई हात उठाउनुहोस् भने सबले हात उठाउँछ, किन यो सम्बन्धमा सबै फसेको छ, म पनि फसेको छु. मैले तिमीलाई माया गरेँ आफ्नो सम्झेर, तिमीले मलाई लात्तले हिर्कायो फुटबल सम्झेर भने चाहिँ. तर प्रब्लम चाहिँ के छ भने, हामीलाई यस्तो यो भावना मिठो लाग्छ नि, जब मुटु मुटु मिल्के प्यार होता है भने चाहिँ नि, जब मित्र मित्रताको त्यो मुटु मिल्छ नि, दर्शन मिल्छ, काम मिल्छ, हामीलाई लाग्छ कि उसँगै हाम्रो एकदम लामो जुनी जान्छ, तर जाँदैन के त्यो.
त्यसमा धोका मनोपर्नु यो पनि च्युइङगम खाएको जस्तै हो अलिक दिन चाहिँ गुलियो हुन्छ पछि यसले नै नमिठो टेस्ट तपाईँलाई दिइरहेको हुन्छ मैले 17 वर्षको उमेरमा घर छोडेको 17 या 18मा त्यो दिनदेखि मेरो कलेजको साथीहरूलाई भेटेँ यो मेरो स्कुलको साथीहरू छन् मास्टर डिग्रीमा मेरो साथीहरू छन् मैले कति जग्गा आज बिहान मैले कम्प्युटर हेर्दाखेरि नि मैले त्यही म भिडको अगाडि मैले प्रचार गरेको फोटो हेरिरहेको थिएँ क्या मैले अहिले पनि छ मेरो भिडियोजहरू छ भिडको अगाडि उनीहरूको अगाडि बोलेको सुरुवातमा आइजिएम सेवकाइ गर्दाखेरि हामीले फोटो खिचेको छ हामीले ग्रुप फोटो खिचेको छ हामीले बाबल स्कुलमा खिचेको छ कन्फरेन्समा सेमिनारमा खिचेको छ लास्टमा एउटा मेरो प्रश्न आयो कहाँ छ तिनीहरू कहाँ गयो त्यो कारणले गर्दाखेरि सम्बन्धमा नि हतारिनु हुँदैन अब तपाईँ भन्नुहुन्छ करार छ अह यो करार शब्द पनि यदि उनीहरूले भावनामा गाँसेको छ भने नि केही पनि होइन कि उनीहरूलाई त्यो करार केही होइन उनीहरूलाई केही पनि होइन इभन यो आत्मिकी बाउ र आत्मिकी छोराछोरी पनि केही होइन केही पनि होइन यदि उनीहरू भावनामा गाँसेको छ भने त्यो किनभने भावना यति गहिरो भएको कारणले गर्दाखेरि सँगै खाएर सँगै हिँडेर त्यो अलिकति एट्याचमेन्ट हुन्छ कि एट्याचमेन्ट भएर बुवा आमा दिदी दाजु भान्जा काका काकी तिमी त मेरो आमा ल तपाईँलाई म बुवा भन्छु ल तपाईँलाई म दादा भन्छु ल तपाईँलाई म साँच्ची नै मेरो हृदयको अब मामा भन्छु ल यो भन्नु नि केही पनि होइन कि यो कम्ती भ्याल्युको हुन्छ किन भावनामा कनेक्ट भएको कारणले गर्दाखेरि अनि युजली यसमा चाहिँ नि धेरै मान्छे धोका पाउँछ कि अब के चाहिँ गर्नु यार मान्छे हो धोका नपाए सिक्दै सिक्दैन अब धोका त पाउनै पर्छ सँगै खाने सँगै रुने सँगै बस्ने कहाँ छन् उनीहरू कहाँ गयो उनीहरू उनीहरूले कस्तो ठुल्ठुलो शब्दहरू बोलेको थियो तिमीलाई म छाड्दिनँ हामीसँगै काम गरौँ हामीसँगै कम्पनी इस्टाब्लिस गरौँ हामीसँगै विवाह गरौँ या हामीसँगै त्यो देशमा जाऊ हामीसँगै यो गरौँ त्यो भन्नेहरू कहाँ जान्छन् कहाँ गयो हुँदैन कि लास्टमा यो इमोसनल सम्बन्ध पनि काम छैन तर धेरै मान्छेहरू यो दुईवटा सम्बन्धमै मर्छन् यो दुईवटा सम्बन्ध चाखेर नै उनीहरू मर्छन् र उनीहरूले अर्को अर्को खोजिरहेको हुन्छ त्यसको मतलब गल्तीमा अर्को गल्ती गरिरहेको हुन्छ है कसैले भन्छ एकचोटि गल्ती गऱ्यो भने तिम्रो गल्ती होइन तर दुईचोटि गल्ती गऱ्यो भने तिमी साँच्चै नै तिम्रै नै गल्ती हो त्यसको बारम्बार यो इमोसनल सम्बन्धमा फस्नु चाहिँ राम्रो होइन बारम्बार यो फिजिकल एट्र्याक्सनमा फस्नु राम्रो होइन हामी डिपर लेभलमा पस्नै पर्छ त्यो डिपर लेभल चाहिँ के हो सुन्नुहोस् अब म अरूको कुरा गरेका छुइनँ है विश्वासीले पनि तपाईँलाई बास धोका दिन्छ अन्य भाषा बोल्नेले लास धोका दिन्छ दान वरदानमा बग्नेले लास धोका दिन्छ तपाईँलाई किन थाहा छ किनभने इमोसनल सम्बन्धमा चाहिँ धोका हुन्छै हुन्छ धेरै मान्छेहरूले पढेर सिक्दैन अरे कि पढेर चाहिँ सिक्छ अरे कि
अब तीन नम्बर जुम यो चाहिँ एकदम स्वर्गीय आत्माबाट भएको सम्बन्ध यो सम्बन्ध चाहिँ निस्वार्थ सम्बन्ध हुन्छ यो सम्बन्ध चाहिँ परमेश्वरले डाइरेक्टली तपाईको हृदयमा बोलेर कनेक्ट गराएको हुन्छ यो सम्बन्ध चाहिँ तपाईको प्रयासमा हुँदैन यो सम्बन्ध चाहिँ तपाईको सुन्दरताको त्यो मोहनीले हुँदैन यो सम्बन्ध चाहिँ तपाईको नाम र शानको ताकतले हुँदैन यो सम्बन्ध चाहिँ तपाईको पैसाको बलले हुँदैन यो सम्बन्ध चाहिँ उसको मिठो बोलेर उसको मुटु छोएर हुँदैन यो सम्बन्ध चाहिँ माथिबाट नै परमेश्वर आफैले नै जुटाएको सम्बन्ध हुन्छ एन्ड दिस इज स्पिरिचुअल लेभल रिलेसनसिप गलाती एक अध्यायको 11-12 पाउनुहुन्छ भाइ हो तिमीहरूले यो जान्न भने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन त्यसको मतलब पावलले भनिरहेको छ मैले जुन सुसमाचार प्रचार गरिरहेको छु अनुग्रहको सुसमाचार यो मान्छेको आइडिया होइन यो मान्छेको ओपिनियन होइन किनकि मैले यो कुनै मानिसबाट पाएको होइन न मलाई यो सिकाएको थियो तर येशु ख्रिस्टको प्रकाशद्वारा मैले पाएको सबैजना भने यो सम्बन्ध चाहिँ मात्र ख्रिस्टबाट पाएको यो सम्बन्धमा त लास्टिङ हुन्छ त्यसको मतलब पाउलले जसरी भनिरहेको छ नि जुन सुसमाचार मैले प्रचार गरिरहेको छु भाइ हो कुनै मान्छेले मलाई सिकाएको होइन कुनै समाजले मलाई दिएको होइन तर ख्रिस्टबाट मैले पाएको त्यसरी नै जसरी पाउलले आत्मामा यो प्रकाश पाएँ झन् तपाईँको जीवनमा पनि सम्बन्ध चाहिँ परमेश्वरले ल्याउनुपर्छ त मात्र तपाईँको सेवकाय व्यापार परिवार फर्स्ट आउँछ प्रिय तर हामी बढी हतारिन्छौँ र हामी बढी मान्छेको भावनामा डुब्छौँ र यता र उताको कुरा सुनेर हामी धोकामा परिरहेको हुन्छौँ परमेश्वरले ल्याएको सम्बन्धमा सँग चाहिँ नि तपाईँसँगै वृद्ध हुनु पाउनुहुन्छ फेरि म भन्छु परमेश्वरले जोडिएको सम्बन्ध चाहिँ नि ती व्यक्तिसँग तपाईँ वृद्ध बन्दै जानुहुन्छ तर जुन सम्बन्ध परमेश्वरले जोडेको छैन नि त्यो सम्बन्धले उल्टा तपाईँलाई बुढो बनाइदिन्छ बढी स्ट्रेस हुन्छ कि स्ट्रेस बढी हुन्छ एङ्जाइटी बढी हुन्छ डिप्रेसन बढी हुन्छ तपाईँलाई बोझ बोकेको जस्तो हुन्छ त्यो सम्बन्धमा तपाईँलाई जेजिबलको आत्माले घेरेको जस्तै तपाईँलाई चेप्छ चारै दिशाबाट तपाईँलाई बढ्नु दिँदैन किनभने त्यो सम्बन्ध परमेश्वरबाट आएको होइन तपाईँको भावनामा र तपाईँ फिजिकली एट्र्याक्ट भएर या अर्काको कुरा सुनेर तपाईँ फस्नु भएको त्यो सम्बन्धमा पहिलो कोरिन्थी 2:11-12 पाउनुहुन्छ यहाँ भन्छ मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्दैन त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले पनि बुझ्न सक्दैन त्यसको मतलब सम्बन्ध चाहिँ परमेश्वरले कनेक्ट गरेको हुनुपर्छ कि अहिले म यस्तो स्टेजमा आएको छु मलाई परमेश्वरले कनेक्ट गराएको सम्बन्धमा मात्र म बढ्न चाहन्छु कि फिलिपी 1:21 पौलुस भन्नुहुन्छ किनकि मेरो निम्ति जिउन ख्रिस्ट र मर्नु लाभ हो किन भनेको पौलले यो मेरो निम्ति जिउन ख्रिस्ट मर्नु लाभ हो किनभने जसले पवित्र आत्माबाट ख्रिस्टको रेभलेसन पाउँछ नि उसले मात्र यो कुरा भन्न सक्छ न भन्न सक्दैन हामीलाई सम्बन्ध चाहिन्छ यस सम्बन्ध बिना हामीलाई एक प्रकारको एङ्जाइटी र डिप्रेसन जस्तो महसुस हुन्छ यस म मान्छु तर जब सम्बन्धको लागि जब हतारिनुहुन्छ अब त्यो इमोसनल सम्बन्ध गाँच्दाखेरि ती व्यक्तिहरू नराम्रो होइन कि राम्रै व्यक्ति हो विचार राम्रै छ दर्शन राम्रै छ उमङ्ग राम्रै हो तर परमेश्वरले कनेक्ट नगराएको धेरैचोटि ऊ राम्रै छ अनि सम्बन्धमा जानु खोज्छौँ र हामी धोका पाउँछौँ जस राम्रो होला तर तपाईँको लागि चाहिँ नहोला ऊ ठिक होला तर तपाईँको लागि चाहिँ नहोला अरूको लागि चाहिँ होला तर जब तपाईँ आफै नै बाठो भएर त्यो सम्बन्ध गाँस्नु जानुहुन्छ नि
तपाईँ धोकामा पर्नुहुन्छ किनभने त्यो परमेश्वरबाट आएको सम्बन्ध नै होइन. अब रुथ 1:14 फेरि हामी हेरौँ. तब तिनीहरू फेरि डाको छोडी छोडिकन रुए भन्छ रुथ 1:14. किन रुयो? किन इमोसनल सम्बन्धमा रुनुमा लाग्छ कि. कसैले भन्छ लोग्ने मान्छे रुनुहुन्न, मर्दाको छोरोले आँसु झार्नुहुन्न. सम्बन्ध गाँस्नुहोस् न, जब इमोसनली जब कनेक्ट हुनुहुन्छ नि, छोरा न छोरी सब रुन्छ. रुन्छ कि. अनि यिनीहरू रोएको छ, डाको छोरी रोएको छ. कसरी रोयो थाहा छैन. म इङ्ग्लिसमा रुन्छ नि, दिस गुवा गर्दै रोयो होला. किनभने इमोसनल कनेक्सनमा रुनु मन लागिहाल्छ. तर रुथले के भनिन् सुन्नुहोस्. रुथको कुरा अर्कै छ. रुथ 1:16-18 पाउनुहुन्छ. रुथले जवाफ दिन, मलाई फर्केर जान र तपाईँलाई छाड्न कर नगर्नुहोस्। ओ माई गुडनेस, हेर्नुहोस् त अर्कै रिप्लाई छ. मलाई फर्केर जान, आफ्नो माइती घर कर नलगाउनुहोस् भन्दैछ आफ्नो सासु आमालाई. तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु, तपाईँका मानिसहरू मेरो मानिस हुनेछ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँ जहाँ गाडिनुहुन्छ नि म त्यहीँ गाडिनेछु. वाओ, यस्तो शब्द चाहिँ कसले भन्छ थाहा छ? परमेश्वरले जुटाएको व्यक्तिले मात्र भन्न सक्छ र गर्न सक्छ. लु सुन्नुहोस्, हामीलाई टिम चाहिन्छ. लु, सेवकाईको लागि टिम चाहिन्छ, यो सत्य हो. बिजनेस गर्नु पनि टिम चाहिन्छ हामीलाई, वर परिवार बसाल्नु पनि एक्लैले सक्दैन, हामी टिम चाहिन्छ. तर समस्या चाहिँ के छ भने नि, हामी ओभर कन्फिडेन्ट भएर भावनाको सम्बन्धलाई अरिजिनल भनी पठाउँछौँ, लास्टमा धोका पाइन्छ. र शारीरिक एट्र्याक्सनको सम्बन्धमा हामी अगाडि बढ्छौँ र धोका पाउँछ. वास्तवमा सम्बन्ध चाहिँ नि रुथको जस्तो र पावलको जस्तो हुनु पऱ्यो माथिबाट आएको. रुथ कसरी प्रमाणित हुन्छ माथिबाट आएको? उसले भन्छ नि आफ्नो सासु आमालाई, मलाई कर नलगाउनुहोस् है आमा, मेरो माइत घर जानुको निम्ति, तपाईँको मान्छे मेरो मान्छे, तपाईँको देश मेरो देश, जहाँ मर्नुहुन्छ म त्यहाँ मर्नेछु. यो चाहिँ नि परमेश्वरबाट आएको व्यक्तिले मात्र यसरी भन्छ र गरेर देखाउँछ. अब के गर्ने त्यसको लागि? हामी हतारिने. अहिले यस्तो समस्या छ नि संसारमा, एभ्रिथिङ दे निड फास्ट. के अहिले मलाई कपडा चाहियो, अहिले मलाई फोन चाहियो, अहिले मेरो के अरे प्रमोसन हुनुपर्छ, अहिले मेरो वृद्धि हुनुपर्छ. र यो धैर्यता नभएको कारणले गर्दाखेरि नि हामी ग्वम ग्वम नराम्रो सम्बन्धमा हामी फँसी पठाउँछौँ. गिदोनलाई जब परमेश्वरले अर्डर दिनुहुन्छ नि सेनाहरू जम्मा गर, गिदोनले जम्मा 32,000 सेनालाई जम्मा गर्छ. कति हजार अरे? लास्टमा परमेश्वरले सबलाई छाड्दा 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 300 मात्र अनुमति दि पाउँछ. कति? तपाईँको जिन्दगीभरि पनि सायद तपाईँले 32,000 भन्दा पनि बढी सम्बन्ध भेटाउनुहुन्छ, तर लास्टमा छाड्दा छाड्दा चाहिँ कम्ती सम्बन्ध मात्र रहन्छ, किनभने त्यो सम्बन्ध चाहिँ परमेश्वरबाट आएको सम्बन्ध हो. तपाईँको सम्बन्ध मसँग तब मात्र अरिजिनल डर हुनसक्छ जब तपाईँको मनमा कन्फर्म हुन्छ परमेश्वरले भन्नुभएको. तर जब यो सम्बन्ध चाहिँ ऊ जस्तो अरू शिक्षा दिने कोही छैन, ऊ चाहिँ एक प्रकारको डाइनामिक लिडर, उसलाई पछ्याए पनि भविष्य राम्रो हुन्छ, यो प्रकारको क्राइटेरिया आउने बित्तिकै त्यो सम्बन्ध बिचमा लडबडाइजान्छ, टिक्दैन. मेरो र मेरो आत्मिकी बुवाको सम्बन्ध गहिरो भएको एउटै कारण हो, त्यहाँ कुनै क्यारिस्म्याटिक खरिस्मा छैन, त्यहाँ कुनै स्वार्थी भावना छैन, एउटै छ, परम प्रभुले हाम्रो सम्बन्ध गाँस्नु भएको. फिनिस. परम प्रभु बोल्नु भएको. फिनिस. जब तपाईँको मनमा कसैसँग सम्बन्ध छ, परम प्रभु बोल्नु भएको भनेर तपाईँमा यो दृढ कन्भिक्सन छ भने नि, कुनै व्यक्तिले त्यो सम्बन्धलाई तोड्नु सक्दैन. सम्बन्ध किन बिग्रिन्छ थाहा छ?
किनभने तपाईँलाई कन्भिक्सन छैन परमप्रभु बोल्नु भएको, त्यही कारणले ऊभन्दा राम्रो देख्ने भिडियो छोडिदिन्छ। सम्बन्ध किन बिग्रिन्छ थाहा छ? सनीले मलाई 2000 दिँदैछ, कसले मलाई 3000 दिए, म सनीलाई छोडिदिन्छु, उसलाई गइहाल्छु म, सत्य हो। त्यति बेला हामी भुली पठाउँछौँ। त्यसको मतलब इमोसनल सम्बन्ध गाँस्ने व्यक्ति नराम्रो छ भनेको होइन, राम्रो हुन्छ नि उनीहरूको, उनीहरूको पर्सनालिटी राम्रै हुन्छ, उनीहरूको पढाइ राम्रै हुन्छ, विचार राम्रै हुन्छ, तर फरक यही हुन्छ कि परमेश्वरले भन्नुभएको हुँदैन। द्याट्स द रिजन बिहाइन्ड यु नो मेक स्योर परमेश्वरले चाहिँ त्यो सम्बन्ध गाँस्नु परेको हुन्छ है। यो क्रिस्चियन मण्डली टुटेको कारण यही हो, किनभने यिनीहरूले सम्बन्ध नि भावनाबाट बनिएको व्यक्तिलाई अभिषेक गर्छ, भावनाबाट एट्याच भएकोलाई एल्डर बनाइदिन्छ, भावनामा राम्रो महसुस गरेर लिडर बनाइदिन्छ, अगुवा बनाइदिन्छ, लास्टमा चर्च ब्लाङ ब्लुङ पारिदिन्छ। त्यो गल्ती मैले पनि गरेँ, तर अहिले आएर मैले के सिकेँ भने लास्टिङ सम्बन्ध चाहिँ नि परमप्रभुले बोल्नु भएको। त्यसको मतलब एउटा ठुलो प्रश्न के, तिमी म फिजिकली एट्र्याक्ट भएर सम्बन्धमा आएको कि सम्बन्धमा आयो भने चाहिँ फाइदा हुन्छ भनेर, कि परमप्रभु बोल्नु भएर आएको, त्यो चाहिँ महत्त्वपूर्ण छ कि। गिदोनको जमानामा 32,000 व्यक्तिलाई भेला गर्दाखेरि गिदोन खुसी भएको थियो, परमेश्वरले छाड्दै छाड्दै लास्टमा 300 मात्र राख्यो, अनि शत्रुलाई जित्नुको लागि त्यही 300 काफी थियो कि। त्यही कारण जीवन रमाइलो हुनुको लागि तपाईँको व्यापार, तपाईँको सेवकाय, तपाईँको टिम, तपाईँको प्रोजेक्ट सक्रिय हुनुको लागि नि तपाईँलाई 32,000 मान्छे चाहिँदैन, जस परमेश्वरले दिएको टिम चाहिन्छ। तर मेक स्योर गर्नु पर्यो परमप्रभुबाट आएको, आत्माबाट जन्मेको त्यो सम्बन्ध हुनु पर्यो, त मात्र तपाईँको प्रोजेक्ट सफल हुन्छ, नत्र त जान्छ। यति स्ट्रङ हुन्छ आत्माबाट जन्मेको सम्बन्ध। फर इक्जाम्पल, म र मेरो पास्टरको डेली फोन कलै हुँदैन, हुँदैन के, तर मेरो मन चेन्जै हुँदैन उप्रति। जुन चाहिँ स्थिरता छ नि मेरो आत्मामा रहिरहन्छ, कन्भिक्सन रहिरहन्छ, विश्वास योग्यता रहिरहन्छ। किन? एउटै कारणले, फोन नआओस्, इमेल नआओस्, मलाई भेट्नु नआओस्, एउटै कुरामा चाहिँ रहिरहन्छ, परम प्रभुले भन्नुभएको। अनि गिदोनको जीवनबाट नि 31,700 मान्छेले छोडे झैँ तपाईँको जीवनमा पनि त्यो सम्बन्ध, फिजिकली भएको सम्बन्ध र इमोसनली भएको सम्बन्ध हट्दै जान्छ, हट्दै जान्छ, हट्दै जान्छ। त्यसो कुन सम्बन्ध चाहिँ अन्तमा रहन्छ तपाईँको जीवनमा? पवित्र आत्माले र परमेश्वरले जन्माएको सम्बन्ध मात्र रहन्छ। आउनुहोस् हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिने। हामी तपाईँहरूको सेवाको लागि छौँ। यदि तपाईँलाई काउन्सिलिङको सहायता चाहिएको छ भने हाम्रो अफिसमा सम्पर्क गर्नुहोला। जीवनमा धेरै कुरामा हामीलाई सल्लाह चाहिएको हुन्छ, कसलाई परिवारको सल्लाह, कसलाई सिङ्गल लाइफको सल्लाह, कसलाई आत्मिक जीवनको सल्लाह, कसलाई आर्थिकको सल्लाह, विभिन्न समस्याहरूलाई हामीले सामना गर्नुपर्छ। यसैले हाम्रो अफिसमा कल गरेर काउन्सिलिङ तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँलाई प्रार्थनाको सहयोग चाहिएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले दुईवटा व्हाट्सएप नम्बर राखेको छौँ र दुईवटा फोन नम्बर राखेको छौँ। त्यस पश्चात इमेलद्वारा, भाइबरद्वारा, टेलिग्रामद्वारा पनि तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। यदि तपाईँ युएस र क्यानाडामा हुनुहुन्छ भने पनि स्क्रिनमा देखेको नम्बरमा जानकारी लिनुहोस् र इन्फर्मेसन तपाईँले पठाउन सक्नुहुन्छ। हामी छौँ तपाईँको सेवाको निम्ति। थ्याङ्क यू। सामाजिक प्राणी भएको कारणले गर्दा हामीलाई सहयोग चाहिन्छ, परिवारको, मित्रताको र आफ्नो जीवनसाथीको। तर धेरैचोटि हामी सहयोग पाउँदैनौँ, तर पनि म तपाईँलाई भन्न चाहन्छु, सम्बन्धको लागि कहिले पनि भिख नमाग्नुहोस्, तर आफ्नो औकात बढाउनुहोस् र असल व्यक्तिले तपाईँलाई खोज्दै आउँछ। अझै जान्नु छ भने मेरो अर्को युट्युब च्यानल छ, लिभ लाइफ इन नेपाली, त्यहाँ जानुहोला। थ्याङ्क यू सो मच।